राम्रो होस्, सधैँ राम्रो होस् र 17 वर्ष होइन 70 वर्ष पनि हामी मनाउन पाऊँ, छोराछोरीले यो बिडो सम्हालोस्, सधैँ राम्रो होस्। त्यसो अनि यो चाहिँ अब हाम्रो आइटिसीको लागि भयो अनि अब रुस्कालाई अनि हाम्रो तर्फबाट यो हुन्छ पर्सनली हाम्रो साथीहरुको ग्रुपबाट कोब्रा ग्रुपबाट यो खोलेर देखाउनु पर्छ अनि बोल्ने हो के राख्छ माया हो त्यो त केही हैन हैन एउटा सम्झना माया ए ल नाली चाहिँ लाग गरिदिएको ल रुस्काजी सुरु गर्नुहोस् आफ्नो स्कुल अफ ब्युटिसियनको बारेमा जानकारी सहित सबैजनालाई नमस्ते सबैलाई आजको हाम्रो यस आइटिसी स्कुल अफ ब्युटिसियनको 7th एनिभर्सरीमा आउनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद मैले चाहिँ मेरो यो एनिभर्सरी चाहिँ 10th देखि सुरु गरेको किन भन्दाखेरि 1 वर्ष 2 वर्ष भनेको चाहिँ दुःख गर्ने टाइम हुँदो रहेछ जब 10 वर्ष नाग्दै जान्छ अलिअलि फल पाउने पनि टाइम रहेछ र अहिलेको अचिभमेन्ट भनेको त्यही नै लाग्छ मलाई र यो 17 वर्षमा चाहिँ 9000 भन्दा बढी महिला दिदीबहिनीहरूलाई चाहिँ स्वरोजगार बनाउने मौका पाएकी छु र यसमा चाहिँ साथ मेरो आइटिसी फ्यामिली मेरो स्टाफहरू र त्यस्तै गरेको मेरो स्टुडेन्ट्सहरूलाई दिन चाहन्छु र त्यसपछि गएर चाहिँ मलाई ब्याक सपोर्ट सधैँ दिने मेरो फ्यामिलीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र इच एन्ड एभ्री टाइम चाहिँ मेरो प्रोग्रामलाई चाहिँ एकदम सक्सेसफुल बनाउन आइदिनु हुने मेरो आदरणीय गुरु राष्ट्रिय म्याम त्यस्तै गरिकन सीता जिजु सिनियर ब्युटिसियन त्यस्तै गरिकन मिस नेपाल 2000 उषाजी अनि त्यस्तै एकदम मिस्टर मोडल अफ द वर्ल्ड दिकपाल भाइ त्यस्तै गरिकन म्यान हबबाट हाम्रो सुशान्त भाइ अनि यस्तै प्रशान्त भाइ लगायत तपाईँ सम्पूर्ण मिडियालाई पनि एकदम थ्याङ्क यू सो मच हामीले चाहिँ सधैँ एकदम भव्य ठुलो गर्ने गरेको थियौँ ताकि त्यो चाहिँ स्टुडेन्टहरूको लागि एउटा सेलिब्रेसन वर्षमा एकचोटि गर्ने गरेको थियौँ र अहिलेको माहौलले गर्दा चाहिँ हामीले चाहिँ एकदम सेलेक्टेड थोरै बसेको छौँ ओके यसरी भए पनि आज हामी सेलिब्रेट गर्दैछौँ थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई म्यामको सर्वप्रथम धेरै धेरै आशीर्वाद र उन्नति प्रगतिको कामना गर्दछु र उसले चाहिँ निरन्तर अर्थ हो उसको मेहनत चाहिँ भने बुझिन्छ मेहनत र एफर्टको एकदम कडा परिश्रम गर्ने भएकोले यो स्थितिसम्म पुग्यो र म असाध्यै भेरी मच सेटिस्फाई कि उसको चाहिँ काम देखेर उन्नति प्रगति देखेर त्यो चाहिँ मलाई असाध्यै प्रफुल्लित खुसी हुन्छु अब आफ्नो बच्चा जस्तै लाग्छ नि त होइन अहिले हो कति वर्षसम्म त्यसै तर मलाई चाहिँ यो पार्टी प्यालेसहरूमा गरेको भन्दा यो गरेको एकदम कोजी फिल भइरहेको छ कि नजिकिएको जस्तो होइन नजिकिएको न्यानो फिलिङ हुन्छ नि वार्म लभ त्यस्तो चाहिँ फिलिङ भइरहेछ नौलो पनि भयो होइन रमाइलो वातावरण सबैजना आउनु भएको छ होइन तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु आइदिनुभयो र उसलाई चाहिँ सधैँ सपोर्ट गर्नु होला सबैले आज जस्तै गरेर पछि र निरन्तर उसको प्रगति उन्नति होस् भन्ने कामना गर्दै मेरो 2 शब्द यहीँ पुगाउँछु अब मिस नेपाल उषा खड्गेजीले पनि केही जाओस् न शुभकामना मन्तव्य तपाईँ पनि एकदम यहाँहरू सबैजना आइदिनु भयो मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा सपोर्ट एकदमै जरुरी छ काम भनेको हामी आफूले गर्ने हो तर त्यो काममा अघि बढ्न र सफल हुन र त्यो कामको प्रतिफल पाउनको लागि चाहिँ अवश्य पनि धेरै मानिसको हात हुन्छ धेरै मानिसको सपोर्ट हुन्छ त्यसमा घरभित्र घर बाहिर आफ्नो शुभचिन्तकहरू सबैको हुन्छ त्यो कारणले गर्दा एउटा महिला स्वावलम्बी हुनको लागि साहसी हुनको लागि
हामी सबैजना शिक्षित छौँ कि तर स्वावलम्बी पनि सबैजना छौँ, साहसी पनि छौँ, तर त्यो साहसलाई अगाडि बढ्नको लागि एउटा जुन ब्याकबोन चाहिन्छ त्यो भनेको चाहिँ फ्यामिलीबाट आउने हो। अनि त्यसपछि चाहिँ अगाडिको व्यक्तिहरू जसमा हामी बाहिर गएर काम गर्छौँ अनि बाहिरको व्यक्तिको सपोर्टले अगाडि बढ्यो। सो एउटा महिला आत्मनिर्भर हुनको लागि अवश्य पनि घरबाट बाहिरबाट सपोर्ट हुनु जरुरी छ जस्तो लाग्छ। र त्यसको लागि रुस्काजीले आजभन्दा 17 वर्ष अगाडि आफ्नो घर परिवार सँगसँगै एउटा करियरलाई एउटा कामलाई अघि लिएर अगाडि बढ्नुभयो र सँगसँगै उहाँले आफू जस्ता धेरै महिलाहरूलाई आर्थिक रूपमा सबल पनि बनाउनु भएको छ कि किनभने एउटा काम सिक्नु र त्यो सिपलाई युटिलाइज गर्नु चाहे त्यो सानो स्तरमा किन नहोस्, ठुलो स्तरमा किन नहोस्, एउटा गल्लीमा किन नहोस्, एउटा घरको कोठामा किन नहोस्, उहाँले जुन एउटा शिक्षा एउटा जुन उहाँलाई सिप प्रदान गर्नु भएको छ त्योबाट कमाएर खाइरहनु भएको छ कि धेरै महिलाहरूले। त्यो कारणले गर्दा इम्पावर हुनु भएको छ इच एन्ड इन्डिभिजुअल महिला। त्यसको लागि चाहिँ रुस्काजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि उहाँको स्टुडेन्ट धेरै नै बढोस्, उहाँको स्टुडेन्टले अरू स्टुडेन्टहरू पनि जन्माउनुहोस्, यो नै शुभकामना छ। र मेरो इच्छा चाहिँ के छ भन्दा मेरो बिजनेसलाई या मेरो कामलाई मेरो छोराछोरीले पनि अगाडि बढाओस् भन्ने छ। किन भन्दा मेरो बुवाको बिजनेसलाई हामीले हेरेनौँ, मेरो भाइले पनि गरेन। सो मेरो चाहना त्यो छ भने म मेरो साथीको लागि के सोच्छु भन्दा उहाँको 2टा छोराछोरी छ, छोराछोरी छोराको इन्ट्रेस्ट के होला, छोरीको इन्ट्रेस्ट के होला, तर आफ्नो इन्ट्रेस्ट बावजुद पनि आमा बुवाको जुन यो यत्रो दुःख छ नि त यो 17 वर्ष 20 वर्षको होइन, यो दुःखलाई चाहिँ तिमीहरूले अगाडि चाहिँ बढाउनु पर्छ जस्तो चाहिँ लाग्छ। एटलिस्ट हाम्रो यादमा भयो भने हामी त सधैँ त हुँदैनौँ नि त, तर मेरो बुवा आमाले स्टार्ट गरेको बिजनेस हो भनेर यसको एउटा बेस चाहिँ सधैँ बनाउनु पर्छ जस्तो लाग्छ एज अ चाइल्ड, एज अ सन्तान या भनौँ। अनि भोलि पनि तपाईँको छोराछोरीले पनि मेरो हजुरआमाले गर्नुहुन्थ्यो रे होइन, हामीले यो गरेको हो भनेर यो एउटा पिँढी दर पिँढी बढोस् भन्ने चाहिँ मेरो सोच चाहिँ छ। किन भन्दा उहाँले गर्नुभयो, उहाँपछि यो सकिने होइन कि यो कन्टिन्युस होस् र तपाईँहरूको आफ्नो इच्छा, आफ्नो पढाइ, आफ्नो सबै कुरा एक ठाउँमा छ। त्यस सँगसँगै यो सपोर्ट भयो भने हामी यो जीवनमा भएन भने पनि हामी बाँचेनौँ भने पनि हामीले गरेका गुणहरू र हामीले दिएको सिप, हामीले दिएको कामहरू चाहिँ कन्टिन्यू अगाडि बढोस् भन्ने हुन्छ। र भेरी इम्पोर्टेन्ट चाहिँ जब छोराछोरीले आफ्नो आमा बुवाको कामलाई सपोर्ट गर्छ, त्यो काममा हात हालेर त्यो करियर बनाउँछ, त्यो जस्तो हुन्छ नि प्राउड मोमेन्ट चाहिँ केही पनि हुँदैन एउटा एज अ प्यारेन्ट्स एउटा आमा बुवालाई। सो थ्याङ्क यू सो मच। छोराछोरीलाई पनि जति बेला पनि म यहाँ आउँछु होइन, ओपनिङदेखि रुस्काजीको त कुनै प्रोग्राम अहिलेसम्म सायदै छुटेको छ, एउटा सायद छुटेको थियो लास्ट इयर, म पोखरा थिएँ त्यही कारणले छुट्यो। र आउँदाखेरि देख्छु मा पनि एकदम पुरै खटिरहनुहुन्छ। हाम्रो अब म त ज्वाइँ साहब नै भन्छु उहाँलाई है, म दाइ भन्छु नर्मली, तर अब साथीभाइहरूले भिनाजु भन्नुपर्ने हो, तर म ज्वाइँ नै भन्छु। सो उहाँ पनि एकदम व्यस्त, छोराछोरी हेर्छु त्यत्तिकै खटिरहेको देख्छु, ओ माई गड यस्तो पनि हुँदो रहेछ जस्तो मलाई फिल हुन्थ्यो। त्यो सधैँ होस् बाबा तिमीहरूको तर्फबाट होइन। र श्यामजीलाई मैले चिनजान भएको, श्यामजी र मेरो त 20 वर्ष भयो। मेरो पहिलो इन्टरभ्यू फुल कभरेज मेरो फ्यामिलीसँग उहाँले नै निकाल्नु भएको थियो। र अरू मिडियालाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण साथीलाई, सम्पूर्ण हाम्रो स्टुडेन्टहरूलाई पनि मेरो तर्फबाट थ्याङ्क यू। अनि दिकपाल भाइसँग मेरो चिनजान यही इन्डस्ट्रीमै आएर भएको, रुस्काजीकै थ्रुबाट चाहिँ हामी अलिक क्लोज भएको। नर्मली त हामी एकदमै प्रोफेसनली एउटा प्रोग्राममा भेट्नु नै हाई हेलो द्याट्स इट मात्र थियो, तर रुस्काजीको तर्फबाट चाहिँ हाम्रो भाइ एकदम क्लोज हुनुभयो। हाम्रो दिदी आदरणीय दिदीसँग चिनजान 20 वर्ष भयो होइन। राजेश्री म्यामलाई हामीले सधैँ म कलेज हुँदा पेपरमा हजुर हजुर त्यति बेला देखिरहन्थेँ पेपरमा, टिभीमा उहाँको इन्टरभ्यूहरू आउँथ्यो र अहिले सँगै बसेर यसरी सँगै एउटै आँगन सेयर गर्न पाउँदा चाहिँ प्राउड फिल भएको छ। थ्याङ्क यू सो मच। अब सीता म्यामबाट तर्फबाट केही जाओस् न। म चाहिँ उहाँहरूको कुरालाई रिपिट गर्न चाहन्न, किनभने धेरै कुरा 80% उहाँहरूले भनिसक्नुभयो। अलिकति म फरक धारमा जान चाहन्छु, किनभने प्र्याक्टिकली म पनि ब्युटी एक्सपर्ट भएको कारणले उहाँले चाहिँ मेरो बहिनी रुस्काजीको मेहनत, लगन र उहाँले गर्नुभएको जुन छ, म दङ्ग पर्थेँ कि बनेपा गएर आएर फेरि बेलुका आएर आफ्नो फ्यामिलीलाई टाइम दिएर ओ माई गड तिमी सधैँ गर्छौ है बहिनी? सधैँ। अनि त्यहाँ जाँदा पनि हेर्थेँ हामी त कार्यक्रम, हामी एउटा संस्थागत रूपमा पनि हामी धेरै नजिक भएर काम गरेको 2जना दिदी बहिनी, सिटिबिटीमा नि हामी सँगै काम गऱ्यौँ। हामी कोअर्डिनेटर दिदी आदेश दिजुहरू बसिन्छ, हामीले एकदम एउटा फ्यामिली जस्तो काम गऱ्यौँ। र उहाँको एउटा मैले पाएको राम्रो पक्ष भनेको पोजिटिभ हो। मान्छेले जब सफल हुन चाहन्छ ऊ पोजिटिभ हुन जरुरी छ। दोस्रो कुरा
दोस्रो पोइन्टमा म के भन्न चाहन्छु भने उहाँले जति पनि अहिले विद्यार्थी उत्पादन गर्नुभयो उहाँले निष्पक्ष रूपमा सिकाउनु भयो। कस्तो हुन्छ भने मान्छेले म जतिको नसिकोस् मभन्दा अलिक जान्ने नहोस् भन्ने भावना लिन्छ आफ्नो विद्यार्थीलाई। त प्र्याक्टिकली मैले पनि धेरै विद्यार्थीहरू उत्पादन गरेर इन्स्टिट्युट चलाएको मेरो अनुभव दिन्छु, मैले भन्दैछु। तर हामी के गर्छौँ भने हामीले सिकेको भन्दा बढी उनीहरूलाई हामी ज्ञान दिन्छौँ। हामीले त्यसलाई कहिले पनि पैसासँग तौल्या पनि छैन। यही बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होला होइन, यतिकै हामी एक्सपर्ट हुँदैनौँ। त्यो नै के हो त उहाँको प्लस पोइन्ट हो। यो जुन उहाँको यहाँ आज नाम छ, इज्जत छ, जुन यो पेसामा उहाँले एउटा आफूले मेहनत गरेर कमाउनु भएको छ, यो चाहिँ नेसनली मात्र नभएर इन्टरनेसनली रूपमा जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु होइन। यस्तो राम्रो फ्यामिली, यस्तो सपोर्ट होइन, अब उहाँको मेहनत सबै कुराहरू नि त सबै कुरा भएर न उहाँ सफल हुनुभएको हो। त्यो भएर अझ उन्नति प्रगति होस्। हामी धेरै ढिलो नगरौँ, केक काटौँ, केक खाउँ, लकडाउन छ, फेरि कोरोना सारेर आयो भन्छ घरको मान्छेले। त्यही भएर यहाँलाई फेरि पनि शुभकामना। उहाँलाई साथ दिनुहुने उहाँका इन्टायर टिम, आइटिसीको इन्टायर टिम बहिनीहरूलाई पनि शुभकामना है। सफल नभएर सफल हुँदैन। यो ज्वाइँ साहब, छोरा छोरी यिनीहरूलाई त मैले यत्रो दिएको, त्यही भएर यत्रै लाग्छ है बाबु नानी। हृदयबाट अघि दिइसके आउनुहुने मिडियाबाट पाल्नु पत्रकार मित्रहरू है। मेरो नाम चाहिँ सीता नेउ भन्ने पाठक। म पनि यो पेसामा विगत 25 वर्षदेखि छु र बहिनीहरूसँग हामी सँगै नै काम गरेका छौँ। दिदीकै छत्र अहिले हामी 3 जना चाहिँ सिटिभिटीमा सँगै काम गर्छौँ ताकि ब्युटिसियनहरूलाई ब्युटिसियनको कोर्सलाई अझ राम्रो गर्नलाई चाहिँ म्यामसँगै पढेर आज म म्यामसँगै त्यही कोर्स डिजाइनमा पनि छु। दिजुहरूलाई त्यही भेट भएको गर्दाखेरि मलाई पनि यो आँगन साट्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ। सोचेको पनि थिइनँ, किनभने हिजोको दिनमा उहाँहरूले मेरो एक्जाम पनि लिनुभएको थियो। आज म उहाँहरूसँग बसेर अरूको एक्जाम लिन्छु, क्वेसन्सहरू बनाउँदा करिकुलम गर्दा चाहिँ एकदम प्राउड लाग्छ। ताकि यो चाहिँ कहिले नसोचेको कुरा हो नि त। उहाँहरूसँग बसेर यस्तो गर्छु सोचेको थिएँ, उहाँहरू जस्तो बन्न पाए हुन्छ चाहिँ लाग्थ्यो र त्यो चाहिँ फुलफिल भएको चाहिँ फिल भएको छ। यता दिपाल भाइहरू पनि सबैजना उहाँहरूले सबै कुरा बोलिसक्नु भएको छ होइन। मैले अलिकति थप्नुपर्ने चाहिँ मेरो जुन मोडलिङ जर्नीमा हाम्रो रुचका दिदीसँग खास इभेन्टतिर भेट हुन्थ्यो, त्यस्तो धेरै चिनाएको थिएन सुरुमा। अनि मलाई हजुर भेट हुन्थ्यो। पछि चाहिँ म इन्टरनेसनल प्रेजेन्टमा जाने बेलामा अनि मलाई अब अलिकति केटा मान्छेले मेकअप गरिँदैन नर्मली, तर अब इन्टरनेसनल प्रेजेन्टमा जाँदा चाहिँ गर्नुपर्छ भनियो होइन। सो कसलाई भन्ने होला त त्यो बिचमा अलिअलि चिन्जान चाहिँ छ भनी हेर्छु भनेर मैले त्यसरी दिदीलाई कन्ट्याक्ट गरेको थिएँ। दिदीले बोलाउनु भयो मलाई, केटा मान्छेले कसरी ट्रेनिङ गर्ने, त्यही मेकअप गर्ने सबै सिकाउनुको साथसाथै एक प्याक कस्मेटिक्सहरू पनि मलाई दिएर पठाउनु भएको थियो। र त्यो प्रेजेन्टमा जाँदा चाहिँ सबभन्दा धेरै कस्मेटिक्स लिएर जाने केटा मान्छे कन्टेस्टेन्ट मै थिएँ होला। त्यो त्यसरी चाहिँ मेरो दिदीसँग क्लोजनेस बढेको थियो। सो त्यसको लागि थ्याङ्क यू सो मच। मैले त दिदीलाई के हेल्प गर्नु, दिदीले चाहिँ सधैँ हेल्प गर्नुभएको छ मलाई होइन। सो एकदम धेरै खुसी लाग्यो। प्रायः आइरह हुन्छु म पनि दिदीसँग जब चिन्जान भयो एनिभर्सरीहरूमा। यसपालि अझै हामी यो कोरोनाको बिच पनि यसरी उपस्थित भएको छौँ, अलिअलि रिस्क फिल भइरहेछ। तर पनि जुन उहाँले हामीलाई आत्मीयता देखाउनुहुन्छ त्यसले गर्दा नि यो बिजामा भएको जस्तो लाग्यो मलाई। सो कङ्ग्रेचुलेसन्स थिएँ। अनि अझै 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 सुशान्तजी तपाईँको आफ्नो परिचय चाहिँ मेरो नाम चाहिँ सुशान्त काजी श्रेष्ठ अनि म चाहिँ म्यान अफ द इयर नेपाल 2018 अनि मिस्टर काठमाडौँ 2018। अनि मेरो फर्स्ट रुचका दिदीसँग भेट चाहिँ हाम्रो सरकै दिपाल सरकै प्रोग्राममा भएको थियो। अनि आई फर्स्ट मेट हर देयर। त्यहाँ एकदम उहाँसँग सँगै स्टेज सेयर गर्दाखेरि एकदम रमाइलो पनि भयो होइन। अनि धेरै कुरा पनि सिकेँ, किनकि त्यो पछि म इन्टरनेसनल जान लागेको थिएँ। अनि दिदीले मलाई इन्टरनेसनलको बेलामा धेरै सहयोग गर्नुभएको छ रिगार्डिङ ब्युटी टिप्स एन्ड अल, त्यो आफूले कसरी मेन्टेन गर्ने एन्ड अल होइन। फर्स्ट अफ अल त आई डोन्ट थिङ्क सो आई डिजर्भ दिस प्लेटफर्म बिकज यहाँ एकदमै लेजेन्डहरू हुनुहुन्छ होइन। म त एकदमै सानो छु, भर्खर आई बिङ इन दिस इन्डस्ट्री एन्ड बट अहिले भर्खर भए पनि रुचका दिदीले चाहिँ एकदमै मलाई सपोर्ट गर्नुभएको छ। मेरो एभ्री इभेन्ट्सदेखि लिएर एभ्री प्रोग्रामदेखि लिएर इच एन्ड एभ्री मेरो चिज अहिले जुन जुन म फिल्डमा गइरहेको छु, रुचका दिदी एन्ड प्लस दिपाल सर इज अलवेज बिन देयर फर मी। एउटा सानो इभेन्ट भए पनि रुचका दिदीले चाहिँ जहिले मलाई पुस गर्नुहुन्छ, गर्नुपर्छ, यु आर डुइङ गुड भनेर। अहिले जहिले पनि फोटोजहरूमा भयो, भिडियोजहरूमा भयो, इच एन्ड एभ्री मेरो इभेन्ट्समा भयो, इच एन्ड एभ्री चिजहरूमा सपोर्ट गर्नुहुन्छ। अनि आइ एम रियली ह्याप्पी द्याट आई मेड हर एन्ड फर्स्ट अफ अल। त्यसपछि चाहिँ म्यामलाई एकदमै बधाई छ एनिभर्सरीमा है, अझै धेरै जाओस् होइन। अझै 2टा एनिभर्सरी त आयो, अझै अरू एनिभर्सरी पनि आउन पाऊँ। पहिला चाहिँ अब यो ब्युटी चाहिँ कामलाई
यस्तो काम हजाम त के भन्थ्यो होइन म त अब मेरो घर त क्याम्पस र घर सँगै छ बिचमा पर्खालमा चाहिँ थाहा छ म क्याम्पस क्लास लिइरहेको पनि मैले इन्भिटेसन पाएको थिएँ हजुर क्लास लिइरहेको थिएँ अनि त्यहाँ त्यत्रो पढेर पनि के यस्तो काममा लागेको भन्थ्यो मलाई मेरो आफ्नै घरमा छ होइन अनि मलाई त इन्ट्रेस्ट लाग्ने पहिला स्कुल लाइफदेखि नै इन्ट्रेस्ट लाग्थ्यो कि ऋषिकेश शाह हुनुहुन्छ लन्डनको एम्बेसडर पुरा फर्स्ट कि सेकेन्ड एम्बेसडर उहाँको मिसेसले भइगयो सिकेर आएको अनि उहाँले गरेको देखेर नै मलाई इन्ट्रेस्ट लाग्यो है अनि त्यो पनि हो न एउटा दिदी राणा फेमिलीमा भएको त्यो पुच्छरले आएको जान्थेँ हेर्नु अनि अब 9-10 भएपछि त एसएचजी दिने होइन अनि स्टप गरेर अनि पढाइको लागि होइन त्यसपछि त्यो मलाई इन्ट्रेस्ट त छँदै थियो विदेश गएर मैले ट्रेनिङ गरेँ र धेरैले त्यसो भन्थ्यो त्यत्रो पढेर क्याम्पसको प्रोफेसर प्राध्यापक भएको कस्तो हुँदैन चाहिँ वर्क इज वर्क काम भने कुनै सानो हुँदैन र अब यो म पढाइबाट अब 27-28 वर्ष भयो पढाएर त्यहाँ म रिटायर हुन्छु तर यो स्किलबाट कहिले पनि रिटायर हुनु सक्दैन मान्छे जबसम्म आफ्नो हात खुट्टा चल्छ दिमाग चल्छ तबसम्म निरन्तरता दिन सक्छ रिटायर हुँदैन र मैले कस्मेटिक साइन्स पनि गरेको छु कस्मेटिक त्यो सम्बन्धमा पोइन्ट्रीबाट गरेर मलाई इन्ट्रेस्ट भएको गरेँ मैले र अब आएर चाहिँ यसको चाहिँ यति डेभलपमेन्ट छ कि गभर्मेन्ट लेभलले पनि यसलाई रिकगनाइज गरेर शिक्षा मन्त्रालयले 9, 10, 11, 12मा यो कोर्स राख्छ है 9, 10को चाहिँ मैले बनाएँ होइन 11, 12को चाहिँ यो ब्युटी सम्बन्धी कोर्स मैले डिजाइन गर्दैछु त्यहाँ पनि म कोअर्डिनेटर हो र चाहिँ 9, 11, 12 पनि छ होइन त्यसको चाहिँ एउटा चाहिँ मलाई खुसी लागिरहेको छ अब यो चाहिँ पुरा शिक्षा मन्त्रालयले नेपाल मन्त्रालय गभर्मेन्टको चाहिँ क्याम्पस छ हायर एजुकेसनमा त्यो चाहिँ नेक्स्ट इयरदेखि लागु हुनुभएको छ थ्याङ्क यू सो मच र अब ठ्याक्कै हाम्रो केक काट्ने साइडमा चाहिँ एकदमै नेपालको एकदम टप इभेन्ट म्यानेजमेन्ट चाहिँ आउनुभएको छ उहाँको चाहिँ म इभेन्टमा चाहिँ म्याक्सिमम् जज बसेछु र एकदमै राम्रो इभेन्ट म्यानेजमेन्ट गर्नुहुन्छ र किड्सहरूको प्रोग्राम गर्नुहुन्छ सो त्यसले गर्दाखेरि म यस्तालाई एकदम थ्याङ्क यू सो मच एन्ड वेलकम होइन यो प्रोग्रामको लागि तपाईँ सबैलाई थ्याङ्क यू सो मच र मेरो एउटा इच्छा चाहिँ के छ भने मैले यत्रो लामो समयदेखि काम गर्दै जाँदाखेरि चाहिँ 10th एनिभर्सरीबाट चाहिँ मैले पार्लरलाई चाहिँ स्कुल अफ ब्युटिसियन बनाउन पाएको थिएँ स्कुल अफ ब्युटिसियन भएको 7 वर्ष भयो र मेरो अर्को इच्छा भनेको चाहिँ कलेज अफ ब्युटिसियन खोल्ने छ मेबी त्यो पनि सफल होस् भन्ने चाहन्छु म गर्छु कुरा पुरै खुब ठिकै छ अब यो एउटै छ हाम्रो ग्रुपको गाह्रो भयो ग्रुपबाट त आउन यहाँ यो कोब्रा ग्रुप भन्ने चाहिँ के रहेछ हाम्रो एउटा ग्रुप छ
दिनको एउटा नाम भेट्छौँ फेरि कहिले प्रोग्राम राख्छौँ